संविधान दिवसमा जघन्य अपराध गर्नेलाई उन्मुक्ति दिन बन्द गरौं रवि लामिछानेको भनाई। रविको कटासे संविधान दिवस त दिन धाडै मान्छे काट्नेलाई उन्मुक्ति दिन पुरैछ। प्रधानमन्त्रीलाई रविको कटासे चीनमा मुड फ्रीज गरेर आएपछि महँगीको बोझ थपिदिए। संसद बैठक सुरु भए लगत्तै गतिविरोध रासपा र राप्रपाद्वारा पालैपालो विरोध। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालगञ्जका गुण्डा नायकी रिगल भन्ने युद्धकालाई संविधान दिवसका दिन पाकी सजाय माफी मिनाहा गरी रिहा गरेकोमा आक्रोश पुगेका छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकका क्रममा उनले नेपाली काङ्ग्रेस निकट तरुण दलका कार्यकर्ता समेत रहेका ढकाललाई सरकारले माफी मिराएको सिफारिस गरेर राष्ट्रपति रामचन्द्र पौडेलले रिहा गरेको मागमा आपत्ति जनाएका हुन्। राष्ट्रपतिले असोज 3 गते काठमाडौँ रात्रि भोजको आयोजना गर्नुभएको थियो। त्यस दिन म सहभागी हुन पाइन। त्यही दिन रोल्पाको एक परिवारको घरमा ढिँडो खाँदै थिएँ। उनले भने तर संविधान दिवस त दिन धाडै मान्छे काट्नेलाई उन्मुक्ति दिन पो रहेछ। उनले रिकलाई माफी मिनाहा दिन पहल गरेको नेपाली काङ्ग्रेस आफू कहिल्यै संलग्न नभएको खुसी व्यक्त गरेका छन्। म खुसी छु, त्यो पार्टीको जुठो कहिल्यै खानु परेन। सत्तारूढ काङ्ग्रेस प्रति कटाक्ष गर्दै उनले भने, हामीले ल्याएको संविधान दिवस त ज्यानमारालाई रिहा गर्नु पुरैछ। संविधान दिवसका दिन गएको उक्त निर्णय घोर विरोध गर्दछु। दिउँसै मानिस काटेर आजीवन जेल गएकोलाई उन्मुक्ति दिने यो कस्तो दिवस हो? यो कस्तो सरकार हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रति कटाक्ष गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकका क्रममा उनले सरकारको कडा आलोचना गर्दै प्रधानमन्त्रीमाथि व्यङ्ग्य प्रहार गरेका हुन्। प्रधानमन्त्री चीनबाट मुठ फ्रेस गरेर आएका रहेछन्। आउने बित्तिकै जनतामाथि महँगी थोपेर उनले भने, चाडबाडको मुखमा जनतालाई मारमा पार्ने गरी निर्णय गरियो। उनले आयल निगम व्यापार र आयात पनि आफै गर्ने बताउँदै घाटामा जाँदा पनि कर्मचारीलाई बोनस पनि बाँड्न भ्याउने गरेकोमा आलोचना गरे। पेट्रोलियम मूल्य घटेकोमा किन तत्काल घटाउँदैन? 2-3 दिन किन लाग्छ? उनले भने, प्रधानमन्त्रीले विदेश घुमेर आएपछि जनतालाई महँगीको उपहार दिनुभयो। प्रतिनिधि सभाको आइतबार सुरु भएको बैठकमा प्रतिपक्ष राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पालैपालो अवरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु गरे लगतै राज्यसभा सभापति लामिछाने सहितका सांसदहरू विरोधमा उत्रेका हुन्। सभामुख घिमिरेले आजको बैठकमा राष्ट्रसङ्घ र चीनबाट फर्किएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने बताएपछि राज्यसभा सांसदहरूले उठेर विरोध गरिरहेका छन्। अर्कातिर राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले पनि बैठकमा विरोध जनाएका छन्। प्रक्रिया नमिलेको भन्दै राप्रपा सांसदहरू पनि विरोधमा उत्रिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले संविधान दिवसका दिन राष्ट्रपतिले ज्यान मुद्दामा सजाय पाएका व्यक्तिको कैद मिनाहा गरेकोमा आपत्ति जनाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले संविधान जारी गरिएको खुसियाली मनाउनु पर्ने दिनमा दिन हाडै मान्छे काट्नेलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा भरोसा गरेको छ, त्यसै धेरै लगानी गरेर हामीले संविधान बनाएको दिनको मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गई राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको घोर विरोध गर्न चाहन्छ। उसले भने, सभापति लामिछानेले जनताले खुसी मनाउने दिनमा जघन्य अपराध गर्ने व्यक्तिलाई उन्मुक्ति दिने प्रणालीको अन्त्य गर्न पनि माग गरेका छन्। जघन्य अपराध गर्ने मानिसहरूलाई दिउँसै हत्या गर्न र आजीवन सजाय पाएको मान्छेलाई जनताले खुसियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली बन्द गर्न म जोडदार माग गर्दछु। उसले भने,